नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनुस् अब सुरु गरौँ मुख्य समाचारबाट। आजबाट आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको निर्णय। आजदेखि उपत्यकामा बार तोकेर पसल सञ्चालन, निजी सवारीमा जोर बेजोर प्रणाली। अन्तर्राष्ट्रिय स्तरमा पनि 9वटा रुटमा उडान खुल्ला। पोखराको स्मार्ट लकडाउनको विभेद, गाडी खुनेलाई खुल्ला, नहुनेलाई बन्द। झन्डै 2 महिनापछि पसल खोल्न पाउँदा काठमाडौँमा चहल पहल सुरु। चर्को हवाई शुल्क लिएको गुनासो आएपछि पर्यटन मन्त्रालयद्वारा छानबिन समिति गठन। उपत्यकामा बिहान पनि ढुवानीमा गाडी चल्ने। गृह जिल्लामा 42 किलोमिटरको स्वागत यात्रा पूरा नहुँदै झागको मन्त्री परिषद गयो। अनेकौं आक्रमण झोलेर पनि विकास र सुशासनको यात्रा बढिरहेको छ प्रधानमन्त्री ओली। 20 मन्त्रीको पद गयो हुने भयो सर्वोच्चको आदेश। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चको आदेश। ओली सरकारमा 4 मन्त्री मात्र रहे। विपक्षी गठबन्धनले भन्यो प्रधानमन्त्रीका कारण मुलुक गम्भीर सङ्कटमा। ओली काम चलाउ थिए, अदालतले त्यही सम्झाइदिएको हो। राधेश्याम अधिकारी बिफ्रिङ लिन नभ्याउँदै पदमुक्त भए मन्त्रीहरू। अब सुन्नुहोस् पुरा समाचार। उपत्यकामा निषेधाज्ञा थप खुकुलो पार्दै आजदेखि निजी सवारी साधनमा जोर बेजोर प्रणाली लागू गरिएको छ। उपत्यकाका प्रशासनले विभिन्न पसल बार तोकेर सञ्चालन गर्ने अनुमति दिएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहित आइतबार बसेको संयुक्त बैठकले उक्त आदेश जारी गरेको हो। व्यावसायिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। आजदेखि असार 14 गते राति 12 बजेसम्म उक्त आदेश लागू हुनेछ। यसपटक साना सवारी साधन, कार, जीप, भ्यानमा बढी 4 जना, ट्याक्सीमा 3 जना रहने गरी मोटरसाइकल स्कुटरमा जोर बेजोर प्रणाली लागू गरिएको छ। डिपार्टमेन्ट स्टोर्स, ग्रोसरी, बाइक, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, उपहारका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै सुनचाँदी पसल, भाँडा भान्सा जन्य विद्युतीय खराइसी सामग्री, विद्युतीय खराइसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक्स पसललाई पनि आइतबार, मङ्गलबार र बिहीबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न अनुमति दिएको छ। निर्माणजन्य सामग्रीको पसल, हार्डवेयर, बिजुलीका सामान, स्यानिटरी, टाइल, मार्बल, फर्निचर, कार्पेट दैनिक बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। ठूलो परिणामको ढुवानी राति मात्र गर्न भनिएको छ। औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै बेला सञ्चालन गर्न सकिने जनाएको छ। खाद्यान्न, दूध तथा दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसल, खेलकुद सामग्री पसल, डिपार्टमेन्ट स्टोर, ग्रोसरी मात्र, स्टेसनरी बिहान 11 बजेसम्म सञ्चालन गर्न सकिनेछ। अत्याधिक वस्तुको अनलाइनलाई तथा टेक अवे सेवा, होम डेलिभरी प्रायोजनका लागि काठमाडौँ उपत्यकामा साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सवारी मर्मतका पसल साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न भनेको छ। विवाह प्रबन्धनका कार्य बढीमा 10 जनासम्म स्वास्थ्य मापदण्ड अपनाएर घर वा बसेको ठाउँमा गर्न पाइनेछ। यसका लागि 2वटा सवारी साधन प्रयोग गर्न सकिनेछ। अत्यावश्यक सेवा जस्तै एम्बुलेन्स, खानेपानी, विद्युत मर्मत, स्वास्थ्य सम्बन्धीका गाडी, दूरसञ्चार, इन्टरनेट मर्मत, कार्गो कुरियर तथा डाक सेवा, फोहोर मैला व्यवस्थापन सम्बन्धी ढुवानीका साधन विषय उल्लेख गरेर सञ्चालन गर्न सकिनेछ। भिडभाड हुने सबै गतिविधि, कुटपात र खुल्ला ठाउँमा हुने व्यापार, होटल तथा पार्टी प्लेसमा हुने विवाह, व्रतबन्ध, नित्य कर्म बाहेकका धार्मिक कार्यक्रम सञ्चालन गर्न पाइने छैन। भौतिक उपस्थितिमा पठन पाठन पनि गर्न पाइने छैन। सार्वजनिक सवारी सञ्चालन, अत्यावश्यक सवारी, एम्बुलेन्स, स्वास्थ्य कर्मी, पशु स्वास्थ्य कर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेकका अन्य जिल्लाबाट पासविहीन सवारीका साधन काठमाडौँ उपत्यकामा सञ्चालन र प्रवेशमा रोक लगाएको छ। प्रशासनले जारी गरेको आदेशमा शैक्षिक संस्था अनलाइन मार्फत सञ्चालन गर्न सकिनेछ। वैदेशिक अध्ययनमा जानुपर्ने विद्यार्थी वा इडिभी परेका व्यक्ति र कूटनीतिक विनियोगबाट सञ्चालन हुने परीक्षा तथा भिसा अन्तर्वार्ता कार्यका लागि तोकिएको मापदण्ड पालना गरी सञ्चालन गर्न सकिनेछ। उद्योग, कला, कारखाना तथा सार्वजनिक र निजी निर्माण कार्य स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न सकिनेछ। पसल तथा व्यवसाय सञ्चालन गर्दा कम्तीमा 2 मिटर दूरी कायम गर्ने र अनिवार्य रूपमा स्वास्थ्यका सबै मापदण्ड अवलम्बन गर्नुपर्नेछ। अत्यावश्यक सामग्री बोक्ने सवारी साधन परिचय पत्रका आधारमा सञ्चालन गर्न सकिने प्रज्य पराजुलीले जानकारी दिए। तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, कुखुरा दाना, चल्ला, पशुपन्छी जन्य पदार्थ, खाद्यान्न, भेटनरी, इन्धन, ग्यास, सरसफाइमा प्रयोग गर्ने सामान, प्रिन्ट तथा सरकारी छापाखाना, कृषि कार्यका सामग्री, ढुवानीका साधन व्यापार राखेर राति 8 देखि बिहान 11 बजेसम्म सञ्चालन गर्न सकिनेछ। सार्वजनिक तथा निजी कार्यका लागि राति 1 देखि बिहान 4 बजेसम्म ढुवानी गर्न भनेको छ।
छ। भन्सार विद्युतबाट उल्लेख भएका मालवाहक सवारी साधन सम्बन्धित भन्सार प्रमुखले रुट खुलाइ अनुमति प्रदान गरेमा त्यस्ता माल सामान छुटाउने भन्सार एजेन्ट तथा कर्मचारी उल्लेख गरेको दिन र स्थानसम्म आवत जावत गर्न पाउनेछन्। विदेश जाने यात्रुले अन्तर्राष्ट्रिय उडानबाट आवत जावत गर्दा हवाई टिकट, पासपोर्ट, भिसा आदिका आधारमा जिल्ला प्रवेश पाउने जनाइएको छ। विकास, निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयले स्वास्थ्य मापदण्डको पालना हुने गरी आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति प्रयोग गरी सेवा प्रवाह गर्न भनेको छ। बैंक तथा वित्तीय संस्था, धितोपत्र बोर्ड, बीमा, रेमिट, सरकारी गैर सरकारी संस्था स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम जनशक्तिबाट भिडभाड कम हुने गरी वैकल्पिक उपाय अवलम्बन गरेर सञ्चालन गर्ने आदेशमा उल्लेख छ। यसैगरी आउनु अब अर्को न्यूजतर्फ लागौं। अन्तर्राष्ट्रियमा पनि 9वटा रुटमा उडान खुल्ला। सरकारले आन्तरिक उडान खुल्ला गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कुन उडान संख्यामा 40% नबढ्ने गरी उडान खुल्ला गर्ने निर्णय गरेको हो। आन्तरिक वायु सेवा कम्पनीले सामान्य अवस्थामा हुने उडान संख्याको दाँजोमा आधा उडान पाउनेछन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बुधबार मन्त्रालय र सरकारवालासँग बैठक गरी आन्तरिक उडान कहिलेदेखि गर्ने भन्ने मिति तय गरिने जानकारी गराए। यस बीचै सरकारले दुबई, दमाम, कुवेत, मस्कट, मलेसिया, कोरिया, जापान, चीनको छेन्दु, ग्वाङ्जाओको उडान खुल्ला गरेको छ। हाल सातामा एक उडान भइरहेको कतारको दोहा, टर्कीको इस्तानबुलको उडान भने दोब्बर पाएको छ, जसअनुसार काठमाडौँ, दाहा, सातामा 4 उडान हुनेछन्। यसैगरी आउनु अब अर्को न्यूजतर्फ लागौं। मंगलबार अपराह्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गालको बेन्चले नवनियुक्त 20 मन्त्रीलाई एकसाथ पदमुक्त गरेको खबर सुन्नासाथ 2वटा प्रश्न मुखरित भए। एक, अब ईश्वर पोखरेल र प्रदीप ग्याउलीको मन्त्री पद पुनर्बहाली भयो कि भएन, र 2, कतै तत्कालीन रामबहादुर थापा, बादल सहित माओवादीका 7 मन्त्रीको पद पनि बहाली भयो। किनभने सर्वोच्च अदालतको अन्तरिम आदेशमा स्पष्टसँग भनिएको छ कि प्रधान न्यायाधीशमा प्रतिनिधि सभा विघटन गर्दाकै बेलाको मन्त्री परिषद कायम रहनुपर्छ। प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भने स्पष्ट रूपमा किटानी साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा मन्त्री परिषद विस्तार गर्न नहुने अदालतले भनेको छ। उसो भए त्यसबेला मन्त्री रहेका ईश्वर लगायतको पोखरेलले अवस्था के हुन्छ त सामान्य नजरले हेर्दा यो प्रश्न स्वाभाविकै जस्तो पनि देखिन्थ्यो। किनभने अदालतको आदेशमा भनिएको छ प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको प्रधानमन्त्री संविधानको धारा 77 को 1 करोड खण्ड ग बमोजिम स्वत प्रतिनिधि सभाको सदस्य समेत नरही निजीको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजन धारा 77(3) मा उपधारा 1 बमोजिम प्रधान निम्तिको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षता जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा खिटानीका साथ उल्लेख भएको परिप्रेक्ष्यता तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गरेछ थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएकाले यस्तो अधिकार प्रधानमन्त्रीमा देखिँदैन। सर्वोच्चको यो आदेशलाई लिएर विघटन अघि मन्त्री कायम रहेका ईश्वर पोखरेल, प्रदीप ग्याउली, हृदय त्रिपाठी, शिवमाया तुम्बा हाङफे पर्याल लगायतको मन्त्री पद फेरि फर्किने टीका टिप्पणी भएको हो। तर यसबारे कानुनविदहरूले भने प्रधानमन्त्री आफैले हटाएका मन्त्रीहरू पुनर्बहाली नहुने बताउँछन्। प्रधानमन्त्री नयाँ मन्त्री हटाएका मन्त्रीहरू पुनर्बहाली नहुने बताउँछन्। प्रधानमन्त्री नयाँ मन्त्री थप्न नपाउने तर हटाएमा त्यो सदर हुने कानुनविदहरूको भनाइ छ। ईश्वर पोखरेलहरूलाई प्रधानमन्त्रीले नै पदमुक्त गरेको हुनाले अब पुनर्बहाली नहुने कानुनविदहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले अदालतको आदेशमा 4 जनाको पद जोगिएको र बाँकी सबै पद गएको स्पष्ट रूपमा लेखिकाले अरू कसैको पद नफर्किने बताए। थापाले भने विष्णु पौडेल सहित 4 मन्त्री बाहेक सबैको पद जाने भनेर आदेशमा तोकेरै भनिएको छ। अब विघटन अघि मन्त्री भएकाहरूको मन्त्री पद फेरि फर्किने भन्ने हुँदैन। यस्तै रामबहादुर थापा, बादल सहित माओवादीका 7 मन्त्रीहरू सांसद नरहेकाले उनीहरूको नियुक्ति अदालतले पहिल्यै बदर गरिसकेको हुनाले बादलको पुनर्बहाली पनि नहुने कानुनविद बताउँछन्। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गर्नु असंवैधानिक हुने जान्दै प्रधानमन्त्री ओलीले अपरिपक्व निर्णय गर्नाले ईश्वर पोखरेल र प्रदीप ग्याउली जस्ता साथीहरूलाई क्याबिनेटबाट गुमाएको चर्चा अहिले एमालेभित्र हुन थालेको छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।